सबसे पहिले ज्ञानधारी जब मेटिङ हुन्छ फ्रक मेल र फिमेल फ्रकको मेटिङ हुन्छ इन ज्ञानधारी त्यस पछाडि त्यो फिमेलले ओभल एग गर्छ इन वाटर त्यसमा जेली कोटले कभर गरेको हुन्छ एल्ब्युमिन लेयर हुन्छ डिफ्रेन्ट डिफ्रेन्ट थोक्स हुन्छ हैन त्यो कुरा भइसकेपछि अब फर्टिलाइजेसनको बेलामा स्पर्मको एन्ट्री हुन्छ थ्रु द कोन अफ रिसेप्सन अनि मोनोस्पर्मी चाहिँ गर्नलाई फर्टिलाइजेसन मेम्ब्रेन भन्छ एक्सटर्नल फर्टिलाइजेसन मेम्ब्रेन भन्छ अनि सेकेन्डरी ओसाइट रिलिज गरेको हुन्छ फिमेलले त्यतिखेर रिलिज गर्दाखेरि अनि जब स्पर्मको एन्ट्री हुन्छ त्यतिखेर त्यसले स्टिमुलेट गर्छ ज्ञानधारी त्यो एगलाई ज्ञानधारी सेकेन्ड मेचुरेसन सेकेन्डरी ओसरलाई सेकेन्ड मेचुरेसन फेज द्याट इज मेयोसिस सेकेन्ड अन्डरगो गर्न र अब चाहिँ एग ओभम नै भन्यो अनि त्यो पछाडि के भन्छ स्पर्मको एन्ट्री हुन्छ उजिङ आउट हुन्छ होइन अनि भिटामिन मेम्ब्रेन ज्ञानधारी भिटामिन मेम्ब्रेन फर्टिलाइजेसन मेम्ब्रेन कन्भर्ट हुन्छ अनि त्यो पछाडि यहाँ त्यो स्पर्म एन्ट्री गरिसकेपछि एउटा भेसिकुलर सेप लिन्छ भेसिकुलर भन्नाले भेसल जस्तो कस्तो भन्नु पोका जस्तो एयर स्याक जस्तै एउटा पोका जस्तो भेसिकुलर सेप एउटा पोका जस्तो सेप लिन्छ र त्यसलाई मेल प्रोनिकुलस भनौँ त्यो पछाडि फिमेल प्रोनिकुलस भन्नाले फिमेलको न्युक्लियसले पनि त्यस्तै सेप लिन्छ दुइटै त्यस्तै सेप लिएपछि अब के भन्छ त्यो जुन पाथबाट जान्छ त्यसलाई भन्छ कपुलेसन पाथ त्यो के भन्छ फ्युज हुनलाई जानु पऱ्यो नि त अब फ्युज जानलाई पर्ने कपुलेसन पाथ कपुलेटेड पाथ नत्र फर्टिलाइजेसन पाथ कि त्यस्तै केस भन्छ होइन अनि त्यो स्पर्मको एन्ट्री एनिमल हेमिस्फियरबाट हुन्छ अनि स्पर्मको एन्ट्री जता भएको छ त्यसको ठ्याक्क अपोजिट साइडमा ज्ञानधारी पिगमेन्टको माइग्रेसन हुन्छ र एउटा ग्रे क्रिस्टेन्ट भन्ने एरिया फर्म हुन्छ यति भयो फर्टिलाइजेसनको हल्का डिटेल थोरै डिटेल अनि त्यसबाट अब सिग्निफिकेन्स अफ फर्टिलाइजेसन मेन फर्टिलाइजेसनमा रिजल्ट के भएको छ भन्दाखेरि एन्ट्री अफ सम इन्टु एग प्रोभाइड स्टिमुलस फर द एग टु कम्प्लिट मेचुरेसन फेज सेकेन्ड मेचुरेसन फेज जान्छ भनिसके अनि त्यसपछि फर्स्ट भिजुअल चेन्ज इन द फर्मेसन अफ फर्टिलाइजेसन मेम्ब्रेन विच इनेबल्स द एग टु रोटेट फ्रीली एज वेल एज सर्भ एज अ ब्यारियर फर द एन्ट्री अफ द स्पर्म मोनोस्पर्मी चाहिँ गर्नलाई भन्नाले मल्टिपल स्पर्मको एन्ट्री हुन नदिन त्यस पछाडि ज्ञानधारी एगलाई फ्रीली रोटेट गर्न ग्यास्ट्रुलेसन फेजमा एगलाई फ्रीली रोटेट गर्नैपर्छ रोटेसन ग्यास्ट्रुला चाहिँ फ्री पर्नैपर्छ भन्दा नि हुन्छ र त्यसको लागि फ्रीली रोटेट हुनलाई यसले ज्ञानधारी फर्टिलाइजेसन मेम्ब्रेनले फ्रीली रोटेट गर्न हेल्प गर्छ त्यसरी यसले ब्यारियर गर्ने काम गर्छ फर्टिलाइजेसन मेम्ब्रेन भनेको यो ज्ञानधारी भित्रबाट उजिङ आउट हुन्छ थोरै साइटोप्लाज्मिक मेटेरियलको यो भिटामिन मेम्ब्रेनलाई अब के भन्छ भन्दाखेरि फर्टिलाइजेसन मेम्ब्रेन कन्भर्ट हुन्छ फर्टिलाइजेसन रिस्टोर द डिप्लोइड नम्बर क्रोमोसोम विच 26 फ्रग भन्नाले एप्लोइड ग्यामेट्सहरू भनेका चाहिँ अब फर्टिलाइजेसन भएपछि फेरि त्यो 26 नम्बर क्रोमोसोम भन्नाले डिप्लोइड नम्बर क्रोमोसोम फेरि रिस्टोर भयो जाइगोटमा होइन द्याट फर्म हुँदाखेरि इट इन्ट्रोड्युस सेन्ट्रियोल्स विच ल्याकिङ इन मेच्योर ओभम एन्ड इज इन क्लिवेज भन्नाले फर्टिलाइजेसन भएपछि सेन्ट्रियोल्सहरू इन्ट्रोड्युस गर्छ जुन चाहिँ ज्ञानधारी मेच्योर ओभमा ल्याकिङ थियो अनि जुन चाहिँ क्लिवेजको बेलामा चाहिन्छ क्लिवेज भनेको सेल डिभिजनको बेला चाहिन्छ त्यो क्लिवेज स्टेजमा चाहिन्छ होइन the new offspring formed as a result of fusion and male and female gametes receives paternal and maternal characters and develop identity character tai paternal maternal gametes को फ्युजनले गर्दाखेरि paternal maternal दुईटै क्रोमोसोम्स पाउँछ क्रोमोसोम आएपछि भन्नाले क्यारेक्टर पाउँछ अब हैन क्रोमोसोम पायो भन्नाले त्यही क्यारेक्टर स्टोर हुन्छ नि त हैन अनि जिनहरुमा हो त्यो पाउँछ अब त्यसपछि हेरिडिटी भेरिएसन क्रिएट हुन्छ किनकि यो अब फ्युजन अफ मेल एन्ड फिमेल गामेट्स सेक्सुअल रिप्रोडक्सन भइरहेको छ यसले भेरिएसन क्रिएट गर्छ इभोल्युसनमा र यसले भेरिएसन हेल्प गर्छ हैन विथ द एब्रेसन ग्रे क्रिस्टेन्ट द रेडियली सिमेट्रिकल एक्सिकम बायोलेट्रिक सिमेट्रिकल ट्याडपोल भन्नाले अब त्यो ग्रे क्रिस्टेन्ट इन्ट्रोड्युस भएपछि रेडियली सिमेट्री भन्दा जताबाट नि काटेपछि सेम देखिने भन्नाले इक्वली डिभाइड हुन सक्ने रेडियली सिमेट्रिकल जुनै रेडियसबाट काटे पनि बायोलेट्रिक भन्नाले एक साइडबाट चाहिँ पुरै दुई टुक्रा हुन सक्ने बायोलेट्रिक सिमेट्रिकल जस्तै हामी ह्युमन भनेको बायोलेट्रिक सिमेट्रिकल हो अब टाउकोबाट सिधा चिरो भने मात्रै दुई टुक्रा हुन्छ अरूतिरबाट त्यस्तो चिर्न खोज्यो भने त्यो इन्कम्प्लिट डिभिजन हुन्छ होइन कम्प्लिट डिभाइड हुन सक्दैनौँ हामी गर्न मिल्दैन काट्न मिल्दैन अर्ली इम्ब्रायोनिक डेभलपमेन्ट भन्नाले ग्यास्ट्रुलेसन के भन्नु ग्यास्ट्रुलेसन भएर 3 जर्मिनल लेयर्स बनुन्जेलसम्मको प्रोसेसलाई भनेको अर्ली इम्ब्रायोनिक डेभलपमेन्ट त्यसपछि पोस्ट ग्यास्ट्रुलर डेभलपमेन्ट हुन्छ होइन पोस्ट ग्यास्ट्रुलर डेभलपमेन्ट अनि अब त्यो भनेको अर्गानोजेनेसिस हुन्छ अर्गानिक फर्मेसन कसरी हुन्छ त्यसको बारेमा अब हेर्नु अर्ली इम्ब्रायोनिक डेभलपमेन्ट के पर्छ भन्दाखेरि द डेभलपमेन्ट अफ एग अफ द फर्मेसन 3 जर्मिनल लेयर्सलाई पऱ्यो अर्ली इम्ब्रायोनिक डेभलपमेन्ट अनि त्यसपछि यसमा क्लिभेज अर सेगमेन्टेसन मोरुला चाहिँ स्टेज इज एब्सेन्ट इन फ्रग भनेर पनि भनिन्छ होइन भनिन्छ धेरै ठाउँले हे हुन्छ अनि ब्लास्टुलेसन त्यो पछाडि ग्यास्ट्रुलेसन र फर्मेसन अफ 3 जर्मिनल लेयर्स यसमध्ये ब्लास्टुलाको क्लिभेज भनेर बढी सोध्ने गरेको छ अनि त्यसपछि ग्यास्ट्रुलेसनको त स्टेजेसहरू अलिक इम्पोर्टेन्ट छ ग्यास्ट्रुलेसन सोधिहाल्यो भने अब क्लिभेज हाउ डज क्लिभेज टेक प्लेस भनेर सोध्ने गरेको हेरौँ क्लिभेजमा के हुन्छ भन्दाखेरि क्लिभेज यो दुईवटा कुरा याद राख्नुपर्छ इट इज होलोब्लास्टिक एन्ड अनइक्वल डिभिजन होलोब्लास्टिक भन्नाले कम्प्लिट डिभिजन हुन्छ पुरै कम्प्लिट डिभिजन हुन्छ त्यो जाइगोटको अनि अनइक्वल डिभिजन किन भन्दाखेरि डिभिजन कम्प्लिट हुन्छ तर के भन्दाखेरि अनइक्वल डिभिजन हुन्छ मुनि यल्क प्रेजेन्ट भएकाले गर्दाखेरि यल्कले हिन्डर गर्छ डेभलपमेन्टमा भन्नाले क्लिभेजमा
त्यही भएर अनइक्वल डिभिजन हुन्छ त यहाँनिर इट इज अ होलोब्लास्टिक एन्ड अनइक्वल डिभिजन अनि यसमा माइटोटिक डिभिजन हुन्छ अनि मियोसिस त अब ग्यामेट फर्मेसनमा तपाईँलाई त्यही हो त्यही भएर यहाँ माइटोसिसै हुन्छ माइटोसिस जुनमा चाहिँ सेल डिभिजन भनेको माइटोसिसबाट हुन्छ होइन माइटोटिक डिभिजन्स अनि यो चाहिँ 2 to 3.5 आवर्स त्यो याद भयो लेखो नत्र नलेखो होइन यसमा मेन याद गर्नुपर्ने भनेको भन्दाखेरि इन टोटल देयर आर 5 क्लिभेजेस कम्प्राइजिङ 7 डिभिजन 5वटा क्लिभेज 5 स्टेजमा क्लिभेज हुन्छ र त्यसमा चाहिँ 7वटा डिभिजन हुन्छ अरे अब 7वटा डिभिजन कस्तो कस्तो भन्दाखेरि हेरौँ होलोब्लास्टिक एन्ड अनइक्वल डिभिजन भइसक्यो त्यो पछाडि हेरौँ फर्स्ट क्लिभेज इज भर्टिकल पासिङ थ्रु फ्रम एनिमल पोल टु भेजिटल पोल एनिमल पोलदेखि भेजिटल पोल कम्प्लिटली डिभाइड हुन्छ होलोब्लास्टिक चाहिँ कम्प्लिट डिभिजन भयो होइन त्यस पछाडि 2 सिमिलर ब्लास्टोमियर्स भने ब्लास्टोमियर्समा दुईवटा ब्लास्टोमियर्समा डिभाइड हुन्छ होइन अब सेकेन्ड डिभिजन फेरि भर्टिकलै हुन्छ तर अब जस्तै यो यहाँ भएको छ भने यसको राइट एङ्गल 90 डिग्रीमा हुन्छ भर्टिकल डिभिजन त्यस पछाडि राइट एङ्गल टु द 90 डिग्री टु द फर्स्ट वान द्याट इज अनि थर्ड क्लिभेज भनेको हेरौँ फर्स्टबाट 1 देखि 2वटा सेल भयो त्यस पछाडि 2 देखि 4वटा भयो अब 4 देखि 8वटा होइन हेरौँ सेकेन्डमा 4 इक्वल ब्लास्टर अहिलेसम्म इक्वल डिभिजनै भइरहेको छ अहिलेसम्म अनइक्वल यहाँ केही भएको छैन त्यस्तो अब अहिलेसम्म चाहिँ बराबर डिभिजन भइरहेको छ तर अब थर्ड क्लिभेज इज होरिजेन्टल अनि त्यो इक्वेटर जुन होला मिड पोइन्ट इक्वेटर जुन इक्वेटर हुन्छ त्यसको त्योभन्दा अलिकति माथितिर भन्नाले टुवर्ड्स द एनिमल पोलतिर अलिक बढी डिभिजन हुन्छ यो होरिजेन्टल डिभिजन चाहिँ थर्ड क्लिभेज चाहिँ त्यही भएर यहाँदेखि अब अनइक्वल डिभिजन सुरु हो इज होरिजेन्टल पासिङ आउट द इक्वेटर टुवर्ड्स द एनिमल पोल फर्मिङ 8 ब्लास्टोमियर्स और 2 अनइक्वल टाइप्स होइन 2टा अनइक्वल टाइप्सको ब्लास्टोमियर बनाउँछन् 4टालाई भनौँ पिगमेन्टेड माथि पिगमेन्ट हुन्छ होइन मुनि यल्क हुन्छ नि त अप्पर पिगमेन्टेड सेल्सलाई भन्यो त्यहाँखेरि माइक्रोमियर्स लोवर पोर्सनमा भएको 4 लार्जर यल्की माथि सानो मुनि लार्जर अनइक्वल भयो नि त अब लार्जर यल्की सेल्सलाई के भनौँ भन्दाखेरि म्याक्रोमियर्स और मेगामियर्स म्याक्रो और मेगामियर्स माइक्रो होइन हेरौँ अब फोर्थ र फिफ्थ डिभिजन भन्नाले यो फोर्थ र फिफ्थ डिभिजनहरूलाई भनेको फोर्थ क्लिभेज यहाँ भयो फोर्थ र फिफ्थ डिभिजन दुईवटा डिभिजन भयो यसमा अनि त्यो दुइटै भर्टिकल भए फर्स्ट स्मलर देन लार्जर भन्नाले सुरुमा माथिका सेल्सहरू डिभाइड भयो त्यस पछाडि सेकेन्ड मुनिका सेल्सहरू डिभाइड भयो त्यसमा यो फोर्थ र फिफ्थ डिभिजनमा चाहिँ भर्टिकल डिभिजन छ दुइटै तर सुरुमा माथिका सेल्सहरू डिभाइड भयो भन्नाले माइक्रोमियर्स सुरुमा डिभाइड भयो त्यस पछाडि म्याक्रोमियर्स डिभाइड भयो अनि अब त्यस पछाडि 16 सेल्स अफ 8 माइक्रोमियर्स एन्ड 8 माइक्रो त्यही भनेको छ 4वटाबाट 8 माथिको 4वटाबाट 8 मुनिको 4वटाबाट टोटल 8वटाबाट 16वटा भयो त्यस पछाडि 6 र 7 डिभिजन भन्नाले यो फिफ्थ क्लिभेजमा फिफ्थ डिभिजन के भन्दाखेरि 6 र 7 डिभिजन भयो दुइटै हरिजेन्टल अनि यसबाट के भन्दाखेरि 32 सेल्स टोटल फर्म भयो यसमा पनि मलाई लाग्छ सुरुमा माथिको डिभिजन हुन्छ अनि मुनिको जस्तो लाग्छ तर त्यो लेखिरहेको छैन कहीँ पनि अनि त्यही भएर 6 र 7 डिभिजन चाहिँ होरिजेन्टल भयो र यसले टोटल 16 सेलबाट 32 सेल स्टेजमा पुर्याइदियो के भन्दाखेरि यो जाइगोटलाई अब 32 सेल इम्ब्रायो स्टेजमा पुर्याइदियो 32 सेल स्टेजमा पुर्याइदियो होइन यहाँ फिगर छ के भन्दाखेरि फर्टिलाइज जाइगोट एक जाइगोट त्यस पछाडि अनि फर्स्ट क्लिभेज भयो त्यस पछाडि सेकेन्ड क्लिभेज यो यसको 90 डिग्रीमा त्यस पछाडि थर्ड क्लिभेज अलमोस्ट इन्टायरली अन द एनिमल हेमिस्फियर त्यस पछाडि फोर्थ र फिफ्थ क्लिभेज भन्नाले फोर्थ र फिफ्थ दुइटै भर्टिकली नै भयो अनि त्यस पछाडि एकछिन यो ग्रे क्रिस्चियन देखाएर लाग्छ मलाई होइन ग्रे क्रिस्चियन त्यो हुन चाहिँ हुँदैन होला त्यस पछाडि यो 6 र 7 डिभिजन भयो त्यस पछाडि ओभरअल यो फोर्थ क्लिभेज यो फिफ्थ क्लिभेज टोटल 5 क्लिभेज 7 डिभिजन्स 5 क्लिभेज 7 डिभिजन्स याद राख्नुपर्ने भनेको कुन भर्टिकल कुन होरिजेन्टल कुन के हो भनेर यता हुन्छ के भन्दाखेरि फर्स्ट क्लिभेज सेकेन्ड क्लिभेज भर्टिकल यो 90 डिग्रीमा त्यस पछाडि फोर्थ र फिफ्थ फेरि भर्टिकल अरू सबै होरिजेन्टल अनि यसमा थर्ड क्लिभेजको चाहिँ अलिक बढी सिग्निफिकेन्स छ थर्ड क्लिभेज अनइक्वल भएकाले गर्दाखेरि यहाँ ब्लास्टोस्पियर नत्र ब्लास्टोमियर फर्म हुन्छ ब्लास्टोकोएल फर्म हुन जान्छ हेरौँ मोरुलेसन यल्क इन्टरफेस ट्रान्स स्लोड आउट सेल डिभिजन यो मेन कुरा हो यहाँ यल्की माइक्रोमियर्सको स्लो डिभिजन हुन्छ म्याक्रोमियर्स भन्नाले ठुल मुनि तल भएका यल्की सेल्सहरू म्याक्रोमियर्स भए अनि यल्कलेस भन्नाले डार्क पिगमेन्टेड सेल्सहरू के भन्दाखेरि माइक्रोमियर्स भए माइक्रोमियर्सको ऱ्यापिड डिभिजन हुन्छ जबकि म्याक्रोमियर्सको स्लो डिभिजन हुन्छ यल्कले इन्टरफियर गर्छ सेल डिभिजनमा हेरौँ अब 32 सेल स्टेज यल्क क्लिभेज लेस लेग्रोमेन्ट भन्नाले अहिलेसम्म चाहिँ रेगुलरली डेभलप भइरहेको क्लिभेज माथिको डिभाइड हुन्छ मुनिको सँगै डिभाइड हुन्छ माथिको डिभाइड हुन्छ मुनिको सँगै डिभाइड हुँदैछ अब यहाँ चाहिँ के हुन्छ भन्दाखेरि म्याक्रोमियर्स आर विदाउट यल्क सो डिभाइड क्लिभेज पछि चाहिँ अब इरेगुलर म्यानरमा डिभिजन हुन्छ त्यस पछाडि माइक्रोमियर्स यल्क बिना छन् त्यही भएर ऱ्यापिड डेभलपमेन्ट डिभाइड हुन्छ त्यस पछाडि माइक्रोमियर्स डिभाइड स्लोली एज इट कन्डिस लार्ज अमाउन्ट यल्क लार्ज अमाउन्टमा छ जुनले चाहिँ के भन्दाखेरि डिभिजन प्रोसेसमा इन्टरफियर गर्छ अनि त्यस पछाडि एज अ रिजल्ट अफ इरेगुलर सेगमेन्टेसन सोमट मलबेरी सेप्ड अफ सेल्स भन्नाले मलबेरीको बल सेप्ड एउटा के भन्दाखेरि सेल्सको के भनेर ढिका जस्तो फर्म हुन्छ त्यसलाई भन्नु मोरुला स्टेज त्यसलाई भन्छ मोरुला स्टेज होइन मोरुला फर्म चाहिँ एउटा त्यो फर्मलाई चाहिँ भन्नु मोरुला अनि त्यस पछाडि यो स्टेजलाई भन्नु मोरुला स्टेज नत्र मलबेरी स्टेज भनेको छ अनि त्यसरी यसलाई यो प्रोसेसलाई भने मोरुलेसन मोरुला फर्म हुने प्रोसेसलाई भने मोरुलेसन
वान हेमिस्फियर इज कम्पोज अफ लार्ज नम्बर अफ स्मल ब्ल्याक योल्कलेस माइक्रोमियर्स माथिको पोर्सन चाहिँ के छ भन्दाखेरि लार्ज नम्बर अफ योल्कलेस माइक्रोमियर्स छ डार्क पिगमेन्टेड होइन ब्ल्याक र योल्कलेस भनेर डार्क पिगमेन्टेड भन्नु खोजेको अनि त्यसरी उदर स्मल नम्बर छ लार्ज व्हाइट यल्की माइक्रोमियर्स अनि त्यसरी यसलाई भन्छ मोरला अरू के भनेको छ भन्दाखेरि मोरला स्टेट डजन्ट अकर इन फग भनेर भनिन्छ इट इज स्टेट भनेको छ त्यस्तो भनिन्छ काहीँ छ भनेको नि हुनसक्छ अनि हेरौँ तर यहाँ चाहिँ मैले अहिले के भन्छ मोरला इट इज स्टेट द्याट द मोरला स्टेट डजन्ट अकर इन फग हामीले ओभरअल डेभलपमेन्ट त ह्युमनसँग पनि रिलेट गरेर पढ्नलाई खोजेको त्यही भएर यो सिमिलर डेभलपमेन्ट हुन्छ नि त त्यही भएर यो पनि पढिसकेर आएको अब ब्लास्टुलेसन ब्लास्टुलेसन हेर्दा यो 8 सेल स्टेजको अघि इम्पोर्टेन्ट छ भने किन भन्दाखेरि थर्ड सेगमेन्टेसन क्या छ थर्ड क्लेभेज अलमोस्ट लाइज इन द अप्पर हाफ भित्र थर्ड क्लिभेज चाहिँ अलमोस्ट कम्प्लिटली माथिको एनिमल हेमिस्फियर छ तिर लाई गरेको छ त्यही भएर अनइक्वल डिभिजन भएकाले गर्दाखेरि यहाँबाट थोरै क्याभिटी फर्म हुन्छ अरे सेगमेन्टेसन क्याभिटी भन्दा त्यसलाई हुन्छ ब्लास्टोक्युल हेरौँ इन्सिपिएन्ट ब्लास्टोक्युल भन्नाले प्रिमिटिभ ब्लास्टोक्युल जस्तै एट द 8th cell stage a small cavity appears in the embryo as all the cells do not meet at a single point their inner counter being rounded भित्र पार्ट त्यस्तो राउन्डेड भएकोले गर्दाखेरि एउटा ठाउँ मिट गर्दैन the cavity is the incipient blastocoel or segmentation cavity which is because of the position of third cleavage lies almost in the upper half of the embryo as the segmentation proceeds further the blastocoel increases considerably in size and is filled with embryo भन्नाले सेगमेन्टेसन बढ्दै जान्छ क्लिभेजमा त सेगमेन्टेसन भएकै गर्छ त्यसरी त्यो यो के भन्छ ब्लास्टोकोइलको साइज चाहिँ बढ्दै जान्छ अरे यो होइन कि ब्लास्टोलेसन अलिक पछाडि भने त्यो कन्टिन्यू साइमल्टेनियसली भइरहेको हुन्छ तर स्टेजको हिसाबले चाहिँ सुरुमा क्लिभेज स्टार्ट भयो स्टार्ट मोरुला त्यसपछि ब्लास्टुला त्यसरी पढ्ने This the embryo at this stage is called blastula or blastosphere. In structure, it is a hollow sphere, almost indifferent from fertilization, being almost of the same size and having the same distribution of pigments and भन्नाले स्ट्रक्चर हेर्दा चाहिँ होलो स्पेरिकल बल जस्तो हुन्छ भित्र खोक्लो भएको खोक्लो क्याभिटी हो ब्लास्टोकोइल क्याभिटी कोइल भन्नाले यहाँ क्याभिटी भन्नु खोजेको को सिओइएल छ भने क्याभिटी बुझे हुन्छ हेरौँ अनि यसमा याद राख्नु परेको कुरा ब्लास्टुला भने के हो ब्लास्टोस्फियर भने के हो ब्लास्टुला अर ब्लास्टोस्फियर एउटै कुरा यहाँनिर चाहिँ यो स्टेजलाई भने ब्लास्टुला अर ब्लास्टोस्फियर होइन ब्लास्टोकोइल भन्नाले त्यो भित्र क्याभिटी क्याभिटी अपियर हुन्छ जुन त्यसलाई भने ब्लास्टोकोइल अनि त्यसरी रुफ र फ्लोर अफ ब्लास्टोकोइल के छ रुफ अफ द ब्लास्टोकोइल कम्पोज्ड अफ न्युमरस स्मल के भन्दाखेरि कम्प्याक्टली एरेन्ज योर्कलेस ब्ल्याक माइक्रोमियर्स भन्नाले रुफ भन्नाले माथितिर त पिगमेन्टेड यो पिगमेन्टेड भनेर डार्क पिगमेन्टेड माइक्रोमियर्स छन् होइन मुनि योल्की लार्ज माइक्रोमियर्स छन् फ्लोरमा के छ भन्दाखेरि फ्युवर भन्नाले माइक्रोमियर्स ऱ्यापिड डिभिजन भयो त्यो लार्ज नम्बर छन् न्युमरस छन् स्मल छन् न्युमरस छन् र लार्जर र फ्युवर छन् यो योल्की किनकि स्लो डिभिजन भइरहेछ यो तर योल्कै इन्टरफियर गरिरहेछ डिभिजनमा अनि माइक्रोमियर्स भने के हो भइगयो बुझिगयो होइन यहाँ त्यसरी प्रिजम्टिभ एरियाज हुनेछ यो स्टेजमा चाहिँ अब प्रिजम्सन गर्न सकिन्छ कि कुन पार्ट केमा डेभलप हुन्छ भनेर जस्तै माइक्रोमियर्स केमा डेभलप हुनेवाला छन् अब त्यो ग्रे क्रिस्टेन्ट एरिया केमा डेभलप हुनेवाला छ मुनिको फ्लोर केमा डेभलप हुनेछ त्यो ब्लास्टोकोइलको फ्लोर त्यो सबै एज्युम गर्न सकिन्छ अनि यो चाहिँ के भन्छ एउटा होलो बल जस्तै भने त्यो भन्दै थियो भन्दाखेरि भित्रबाट खोक्लो बल एउटा क्रिकेट बल जुन चाहिँ भित्रबाट खाली छ सम्झौँ होइन त्यो प्लास्टिकको बल हुन्छ नि कुचिनक्ने खालको भित्रबाट केही नभएको बाहिरबाट यसो बल मात्रै भयो खेल्नलाई हो त्यस्तो खालको बल अनि यो चाहिँ इन्डिस्टिङ्गुबल छ अरे भन्दाखेरि के भन्छ फर्टिलाइज एक र यसमा त्यस्तो साइजमा चाहिँ इन्डिस्टिङ्गुबल छ अरे किनकि एउटै साइज हुन्छ भन्नाले सेल डिभिजन भइरहेको छ साइजमा कन्सिडरेबली इन्क्रिज भएको छैन अहिले छ होइन त्यही भएर अब प्रिजम्टिभ एरियाको कुरा हेरौँ यहाँनिर यहाँ अलिक ब्लास्टुला भनेर छ यो बाहिर भित्रबाट बाहिर देखाएको थियो अनि यो भित्रबाट ब्लास्टोकोइल अलिकति फर्म भएको छ त्यस पछाडि माइक्रोमियर्सहरू ऱ्यापिड डिभिजन भइरहेछ माइक्रोमियर्स अलिक कम भइरहेछ र ब्लास्टोकोइल चाहिँ अब लेट ब्लास्टुला चाहिँ ब्लास्टोकोइल अलिक बढी फर्म भएको देखिँदैछ अब प्रिजम्टिभ भनेको हाइपोथेटिकल थ्योरिटिकल स्पेकुलेटिभ भन्नाले हामीले अब यो चिजमा हुन्छ है प्रिजम्सन गरेको प्रि एजम्सन गरेको क्या अब प्रिजम्टिभ एरियाज ब्लास्टोमा के छ भन्दाखेरि यो चाहिँ भ्यागोट र निकोलस भन्ने दुईजना साइन्टिस्टहरूले अब इन्ट्राभिटम स्टेनिङ टेक्निक युज गरेर प्रिजम्टिभ एरियाजहरू ब्लास्टोलामै यहाँनिर एम्ब्रोयर अर्डरमा के हुनसक्छ भनेर डेभलप हुनसक्छ स्टेनिङ मेथड युज गरेर स्पेसल स्टेनिङ मेथड युज गरेर यो प्रिजम्सन गरेको हो प्रिजम्सन एरियाज पत्ता लगाउन सकिन्छ भन्ने कुरा डिस्कभर गरेको होला यिनीहरू चाहिँ अब डेस्टिनी तोकियो जस्तै क्या दे आर अलरेडी डेस्टिन टु बिकम समथिङ देयर फ्युचर्स आर अलरेडी डिटरमाइन्ड देयर पाथ्स आर अलरेडी क्रिएटेड जस्तै हो ओके हुन्छ भन्दाखेरि यहाँ चाहिँ योहरू यति याद राख्ने द इन्टायर एनिमल हाफ अफ ब्लास्टुला रिप्रेजेन्ट्स द प्रिजम्टिभ एक्टोडम इन्टायर एनिमल हाफ जति छ माइक्रोमियर्सहरू जति छ त्यसले के भन्दाखेरि एक्टोडमलाई रिप्रेजेन्ट गर्छ एक्टोडमलाई एक्टोडममा डेभलप हुन्छ भने प्रिजम्सन गरिन्छ अनि त्यसरी एक्टोडमबाट फेरि अब लेटर के भन्छ न्युरल प्लेट फर्मेसन न्युरल प्लेट एन्ड नर्भस सिस्टम इज एक्टोडर्मिक न्युरोजेन त्यही भएर न्युरल प्लेट लेटर डेभलप हुने र एपिडर्मिस लेटर डेभलप हुने भनेको एक्टोडर्मबाट हो अब
पछाडि यहाँ मेन चाहिँ इन्टर एनिमल हार्बर ब्लास्टुला इज द प्रिजम्टिभ एक्टोडर्म एन्ड स्मल एरिया नियर द भेजिटल पोल फर्म्स नोटोकर्ड कोडा मेसोडर्मल सेल भन्ने हुन्छ कोडा मेसोडर्मल भन्नाले कोडा र मेसोडर्मल नोटोकर्ड बनाउने सेल्स कोडा सेल्स र मेसोडर्मल सेल्स दुईटै कम्बाइन भएको हुन्छन् हैन त्यो भेजिटल पोलको एकदम छेउको एरिया चाहिँ के हुन्छ भन्दाखेरि कोडा सेल्स त्यसले चाहिँ लेटर प्रिजम्टिभ नोटोकर्ड फर्म भन्छ भन्ने प्रिजम्सन गर्न सकिन्छ यो ब्लास्टुला स्टेजमै अब ग्रेक रिसेन्टले लेटर के भन्छ मेसोडर्म फर्म गर्ने अनि त्यसपछि अनपिगमेन्टेड यल्की भेजिटल हाफ भन्नाले भेजिटल यल्की सेल्स माइक्रोमियर सेल्स के भन्दाखेरि लेटर इन्डोडर्ममा डेभलप हुने भन्ने प्रिजम्सन गर्न सकिन्छ प्रिजम्टिभ एरिया यहाँ फ्री गर्न हेर्न सकिन्छ हैन नर्भस सिस्टम कहाँ प्रिजम्सन गरिरहेछ नोटोकर्ड कहाँ प्रिजम गरिरहेछ डोर्सल लिप कहाँ प्रिजम गरिरहेछ हैन हेरौँ अब क्या ग्यास्ट्रुलेसन स्टेज ग्यास्ट्रुला स्टेज ग्यास्ट्रुलेसनमा ग्यास्ट्रुला फर्म छ अब अर्ली ग्यास्ट्रुला लेट ग्यास्ट्रुला हैन अब के भन्दाखेरि ब्लास्टुला चाहिँ अब के हुन्छ भन्दाखेरि ग्यास्ट्रुलामा कन्ट्रोल हुन्छ जर्मिनल लेयर्सहरू फर्म हुनलाई तिर जान्छ अब जर्मिनल लेयर्स फर्म हुनेतिर लाग्छ स्टेप के छ भन्दाखेरि द प्रोसेस माइग्रेसन एन्ड रिजेनेरेसन अफ ब्लास्टुला सेल्स अफ ब्लास्टुलाको सेल्सहरू अब के भन्दाखेरि माइग्रेसन हुँदै ग्रोथ हुँदै जाने अनि माइग्रेसन हुँदै जाने त्यो पछाडि रिएरेन्जमेन्ट हुँदै जाने सेल्सहरूको अब माथि र मुनि नै थियो भने अब चाहिँ वरिपरि घोलिने घेरिने त्यो पछाडि एउटा भित्र खादिने त्यस्तो हुन्छ सेल्सहरूको स्टेज के छ भन्दाखेरि 4 मेजर स्टेज भनेको तर 5 छ हुन चाहिँ यो थोरै मिस्टेक छ यहाँ हैन इन्बोली अर ओभरग्रोथ अफ माइक्रोमियर्स एपिबोली यो त प्रोनाउन्सिएसन हो एपिबोली अर ओभरग्रोथ अफ माइक्रोमियर्स इम्बोली अर इन्भेजिनेसन अर इन्टकिङ त्यो पछाडि कन्ट्राक्सन अफ लिप्स अफ ब्लास्टोपोर इन्भोल्युसन त्यो पछाडि रोटेसन अफ एम्ब्रायो अर ग्यास्ट्रुला एपिबोली भन्नाले आउट ग्रोथ नत्र ओभर ग्रोथ भन्ने हुन्छ हेरौँ यो प्री भन्नाले प्रिजम्सनको कुरा भइसक्यो होइन प्री एजम्सन त्यो पछाडि एपी भन्नाले ओभर अर अन बाहिरतिरको एपिथेलियम जस्तै ओभर ग्रोथ भन्नाले केहीको माथि ग्रो गर्नु होइन एपिथेलियम होइन जस्तै यहाँ पनि एपिबोली ओभर अन नत्र थ्रोअर कास्टिङ भन्नाले थ्रोइङ ओभर स्प्रेडिङ ओभर एपिबोली भन्नाले माथितिर स्प्रेड हुनु ब्ल्याङ्केट ओढे जस्तै छ के भन्ने स्प्रेड हुनु होइन अब पछाडि इन्भोल्युसन भन्नाले इन अर टु रोल प्रोसेस भन्नाले इन्टकिङ हुन थाल्नु भित्र रोल हुन थाल्नु इन्भोल्युसन भन्नाले अनि इम्बोली नत्र आइएम्बोली कुनैमा इएम पनि लेखेको थियो तर इम्बोली चाहिँ बढी ठाउँ भेटेँ तर इम्बोली भनेको मुभिङ इनवार्ड इन्भेजिनेसन भित्रतिर खादिन थाल्नु इनवार्ड मुभमेन्ट हुनु यो भनेको स्प्रेडिङ आउटवार्ड कभरिङ अर कभरिङ पछाडि इन्भोल्युसन भनेको प्रोसेसिङ अफ रोलिङ इन अफ सेल लेयर रोटेसन भनेको त रोटेसन हुनु अब भित्रभित्रै घुम्नु यो फर्टिलाइजेसन मेम्ब्रेनले गर्दाखेरि रोटेसन हुन फ्रिली रोटेसन हुन सक्छ भनेको छ नि त त्यो रोटेसन हुनु होइन एपिबोली भन्नाले माइक्रोमियर्स ऱ्यापिडली डिभाइड हुन्छ कम्पेरिजन टु मेगामियर्स त थाहा नै छ म्याक्रोमियर्स भन्दा कम्पेरिटिभली माइक्रोमियर्सको बढी ऱ्यापिड डेभलपमेन्ट हुन्छ त्यही भएर के हुन्छ भन्दा माइक्रोमियर्स चाहिँ अब प्रोलिफरेट भन्न छरिन्छन् क्या त्यहाँबाट गएर तिनीहरूले के भन्दाखेरि भेजिटल हेमिस्फियरतिर पनि जान्छन् छरिन्छन् अनि त्यो पछाडि के हुन्छ भन्दाखेरि त्यो यो जस्तै यो छ नि यो स्टेज यो मुनितिर माइक्रोमियर्स अब यो यस्तो ग्रो हुँदै यता पनि जान थाल्छ क्या छरिन थाल्छन् वरिपरि यहाँ छ के भन्दाखेरि यो ग्रो हुँदै अब यहाँ छरेर यस्तो यहाँ वरिपरि यिनीहरूलाई घेर्न थाल्यो अब ओभर ग्रोथ भयो यिनीहरूको यहाँ ओभर कभरिङ गरेँ यिनीहरूलाई अर्कोलाई हेरौँ के भन्छ भन्दाखेरि कजेस द माइक्रोमियर्स प्रोडक्ट अर द भेजिटल फोर्स फ्रम आउटसाइड सो एज टु कभरिङ द इन्टायर इम्ब्रो विथ एन इम्ब्रो अफ माइक्रोमियर्स एउटा भने नि कभरिङ गर्छन् अब माइक्रोमियर्सहरूले बट स्मल एरिया नियर द ग्रिक्रेसन इज लेफ्ट अनकभर्ड एउटा स्मल एरिया चाहिँ अनकभर्ड हुन्छ त्यसलाई के भन्नु त ब्लास्टोपोर भनौँ होइन विच अपियर्स एज अ स्मल डिप्रेसन कल्ड एज ब्लास्टोपोर छोडेर पुरै कभर गर्छन् अरू सबै ठाउँ एरियालाई कभर गर्छन् त्यो ब्लास्टोपोरलाई छोडेर अनि द प्रिजम्टिभ एक्टोडर्मल लेयर इन्क्लोजेस प्रिजम्टिभ मेसोडर्म एन्ड इन्डोडर्म भन्नाले एक्टोडर्म प्रिजम्टिभ एक्टोडर्म के थियो भन्दाखेरि माइक्रोमियर्सले अब प्रिजम्टिभ मेसोडर्म र इन्डोडर्मलाई कभर गर्छ इन्डोडर्म भन्नाले अब यहाँ यो यिनीहरूलाई के भन्छ माइक्रोमियर्सहरूलाई कभर गर्छन् त्यो पछाडि अब प्रिजम्टिभ मेसोडर्म भन्नाले ग्रेक रिसेन्टवाला एरियालाई पनि कभर गर्छन् भन्न खोजेको अब नेक्स्ट स्टेप आयो इम्बोली भनेको ऱ्यापिड डिभिजन अफ माइक्रोमियर्सहरू के हुन्छ भन्दाखेरि अब भित्रतिर छिर्न थाल्छन् त्यो ब्लास्टोपोरदेखि अब भित्र रोलिङ इनवार्ड हुन थाल्छ भन्नाले ब्लास्टोपोर सँगसँगै भित्र ग्रोथ हुन थाल्छन् यहाँ हेरौँ भन्दाखेरि यहाँ अब ब्लास्टोपोर छोडेको छ यहाँ पछाडि अब के भन्छ भन्दाखेरि सँगसँगै भित्र जान थाल्छन् ग्रोथ हुन थाल्छ यति एरियालाई यसरी यहाँ यतिमा खाँदेर अब पुरै माइक्रोमियर्सले कभर गर्न थाल्छन् पुरै सबै एरियालाई कभर गर्न थाल्छन् होइन माइक्रोमियर्सले अनि के हुन्छ भन्दाखेरि अब यहाँ प्रेसर क्रिएट हुन्छ अब त्यो पनि हेरौँ भन्दाखेरि द ऱ्यापिडली डिभाइडिङ माइक्रोमियर्स आर स्टोरिङ इनवार्ड थ्रु ब्लास्टोपोर ड्यू टु दिस ब्लास्टोपोर इज पुस्ट इनवार्ड ब्लास्टोपोर भित्रतिर खादिन्छ भन्नाले रोलिङ भित्रतिर ग्रो हुन थाल्छन् ब्लास्टोपोर चाहिँ भित्रतिर त्यो हुन्छ त भन्दाखेरि पुस्ट हुन्छ होइन अनि
दिस इज कल्ड द इन्भेजिनेसन अफ ब्लास्टोपोर ब्लास्टोपोरको इन्भेजिनेसन भित्रतिर खाँदिनु भन्नाले इन्भेजिनेसन अफ ब्लास्टोपोर इट इज इन द फर्मेसन सेकेन्ड क्याभिटीको नोन एज आर्केन्टेरोनको डेभलपमेन्ट यहीँबाट हुन्छ आर्केन्टेरो भन्नाले प्रिमिटिभ गडको डेभलपमेन्ट यहीँबाट स्टार्ट हुन्छ यो आर्केन्टेरोन क्याभिटीको डेभलपमेन्ट हुन थाल्यो यहाँ यही के भन्छ इन्भेजिनेसन स्टेटबाट ब्लास्टोपोरबाट आर्केन्टेरोनको डेभलपमेन्ट हुन थाल्यो The progressively ongoing invagination process causes increase in size of arachnoid and reduce size of blastopore accordingly भन्नाले एउटा क्याभिटी त अगाडि थियो ब्लास्टोकोइल अब के हुन्छ थाल्यो भन्दा ब्लास्टोपोरले गर्दा भित्र ठेला थाले सेल्सहरू अनि यो ब्लास्टोकोइलको साइज चाहिँ घट्न थाल्यो आर्केन्टेरोको साइज क्याभिटीको साइज बढ्न थाल्यो जबकि ब्लास्टोकोइलको साइज घट्न थाल्यो एकछिन एउटा के छ भन्दाखेरि यहाँ हेरौँ है त्यो माइक्रोमियर्स कम्प्लिटली कभर गर्छन् भनेको छ तर त्यहाँ बुकमा चाहिँ भनेको छ कि भन्दाखेरि इन ओन्ली अ स्मल नियर अनकभर्ड जुन चाहिँ ब्लास्टोपोर भनेको छ यहाँ चाहिँ के भन्दाखेरि इट कम्प्लिटली इन्क्लोजेस द मैक्रोमियर्स एक्सेप्ट द स्मल रिजन कल्ड एज यल प्लग एरिया बाहेक सबैतिर कभर गर्छन् भनेको छ यल प्लग भन्नाले चाहिँ यो एकदम ठेलिएर निक्लेको भागहरू भन्नाले यहाँ माइक्रोमियर्सको एरिया यल प्लग एरिया त्यहाँ चाहिँ ठेलिएर निक्लिन्छ प्रेसर बढ्छ र त्यो ठेलिएर निक्लिन्छ हेरौँ त्यो के हुन्छ अब contraction or lips of blastopore contraction blastopore or contraction of lips of blastopore त्यो dorsal lip ventral lip दुईटै contraction हुन थाल्छ अब after the formation of full sized archenteron the still inwardly migrating micromeres exert pressure on the floor of archenteron के भन्छ आर्केन्टेरोन अलमोस्ट कम्प्लिटली फर्म भइसक्यो होइन फर्म फुल आर्केन्टेरोन त फुल साइज फर्म भइसक्यो तर के हुन्छ भन्दाखेरि यिनीहरू माइक्रोमियर्स अझै पनि भित्र डेभलपमेन्ट भइरहेको छ तर यहाँ प्रेसर क्रिएट हुन्छ र के हुन्छ भन्दाखेरि अब यिनीहरू यो माइक्रोमियर्सलाई प्रेसर एक्जर्ट हुन्छ र यिनीहरू बाहिर जान्छन् पुस्ट आउटवर्ड हुन्छ क्या त्यसरी यस्तो के भन्दाखेरि एकछिन फ्लोर अन द फ्लोर अफ द आर्केन्टेरोको फ्लोरमा यही छ नि त यो रुफ यो फ्लोर होइन माथि छत र मुनि फ्लोर जस्तै ड्यु टु दिस स्मल मास यल क्ल्याड मेगामियर्स अर माइक्रोमियर्स इज प्रोटेक्टेड आउट फ्रम द भेन्ट्रल लिफ अफ ब्लास्टोपोर त्यो भेन्ट्रल लिफ अफ ब्लास्टोपोरबाट यिनीहरू चाहिँ त्यो अगाडि निक्लेर जान्छन् प्रोट्युड हुन्छन् भन्नाले के भन्नु प्रोट्युबरेन्स फर्म हुन्छ भन्नाले एउटा टुसा पलाउँछ जस्तो हुन्छ नि हो त्यही टुसा पला जस्तो त्यसरी ठेलिन्छन् अगाडि अनि दिस मास इज कल्ड एज यल प्लग यसलाई चाहिँ भने यल प्लग अनि यो स्टेज त होइन यल प्लग स्टेज अब नेक्स्ट स्टेपमा के हुन्छ भन्दाखेरि इन्भोल्युसन माइक्रोमियर्स हेरौँ इन्भोल्युसनमा के हुन्छ भन्दाखेरि माइक्रोमियर्स अराउन्ड द आर्केन्टेरोन ग्रेजुअली फर्म्स इन्टरडर्मल लेयर एन्ड सम सेल्स नियर द ब्लास्टोपोर इनिशियली नोन एज कोडा मेसोडर्मल सेल्स यो सेल्स नियर द ब्लास्टोपोर यो ब्लास्टोपोर नियर द ब्लास्टोपोर यहाँ भएको भन्नाले यो यिनीहरू सेल्सहरू के भन्दाखेरि कोडा मेसोडर्मल सेल्स कोडा भन्नाले यहाँ नोटोकोड फर्म गर्ने सेल्स र मेसोडर्मल कोडा मेसोडर्मल सेल्स सुरुमा चाहिँ सँगै हुन्छन् सँगै डेभलप भइरहेको हुन्छ सँगै एट्याच भइरहेको हुन्छ कोडा मेसोडर्मल सेल्स नोन एज कोडा मेसोडर्मल सेल्स सेपरेट इन्टु नोटोकोडल सेल्स एन्ड मेसोडर्मल सेल्स अब यो चाहिँ के भन्दाखेरि नोटोकोडल सेल्स र मेसोडर्मल सेल्समा डिभिजन हुन्छ अरे डिभाइड हुन्छ अरे अब त्यो विच सेपरेट इन्टु भन्नु पर्ने लेटर सेपरेट इन्टु नोटोकोडल सेल्स नोटोकोडल प्लेट एन्ड द मेसोडर्मल सेल्स एक्सटेन्ड अन आइदर साइड अफ द नोटोकोडल प्लेट एज टू ल्याटरल ब्लक्स यो नोटोकोडल सेल्स एन्ड नोटोकोडल प्लेट फर्म गर्छन् अरे अब जस्तो न्युरल प्लेट फर्म हुन्छ न्युरल ट्युब फर्म हुन्छ त्यस्तै अब नोटोकोडल प्लेट फर्म गर्छन् अरे जुनबाट त्यसको दुईटै साइडमा चाहिँ मेसोडर्मल सेल्स ग्रो गरेर यस्तो एउटा के भन्दाखेरि ल्याटरल ब्लक्स फर्म गर्छ अरे ब्लक्स अब यो चाहिँ किन इम्पोर्टेन्ट भन्दाखेरि यसले सिलम फर्म गर्न त्यो पछाडि के भन्दाखेरि एपिमियर हाइपोमियर मेसोमियरहरू फर्म गर्न यो मेसोडर्मको रियलहरू इम्पोर्टेन्ट छ यहाँ हेरौँ The two lateral blocks of mesoderm that expand toward the roof and floor of the archenteron just beneath the ectoderm. आर्केन्टेरोनलाई इन्डोडर्मले कभर गरिसकेको छ अब यतिखेर यो आर्केन्टेरोनलाई इन्डोडर्मले पुरै कभर गरिसक्छ इन्डोडर्म भन्नाले यो म्याक्रोमियर चाहिँ कभर गरिसक्छ अनि के हुन्छ भन्दाखेरि अब कम्प्लिटली कभर गरिसक्छ कन्सेन्ट्रिक रिङ बनाउँछ भने यसको पनि सेन्टर यहीँ यसको पनि सेन्टर यहीँ भनेपछि कन्सेन्ट्रिक रिङ सबैको सेन्टर एउटै ठाउँमा तरिकाले एउटा यस्तो स्ट्रक्चर बनाउँछन् र के हुन्छ भन्दाखेरि The two lateral blocks of mesoderm that expands toward the roof and floor of archenteron just beneath the ectoderm को ठ्याक्क मुनि भन्नाले ectoderm को ठ्याक्क मुनि हैन The rearrangement of cells basically यो involution भनेको मेन डिभिजन चाहिँ यो के भन्दाखेरि the rearrangement of cells basically in turning or inward movement of rapidly proliferating mesodermal cells to form an underlying layer beneath the ectoderm is referred to as involution. Rearrangement of cells त्यसपछि in turning or inward movement of rapidly proliferating mesodermal cells को inward turning अथवा inward movement भित्र proliferating mesodermal cells भने छरिँदै गरेका mesodermal cells को inward movement to form an underlying layer beneath the ectoderm. ectoderm को मुनितिर एउटा mesodermal layer बनाउनु पर्यो किनकि ectoderm in mesoderm र endoderm हुन्छ नि त ectoderm mesoderm अनि त्यसपछि endoderm र mesoderm बिचमा ताउनु पर्यो त्यो एउटा mesoderm पनि फर्म हुनु पर्यो यहाँ mesoderm फर्म त ectoderm को मुनितिर फर्म हुने प्रोसेसलाई ओभरअल प्रोसेसलाई के भन्छ इन्भोल्युसन छरिएर गएर फर्म हुने प्रोसेसलाई द एक्टोडर्मल एन्ड एन्डोडर्मल अल्सो प्रिलिफरेट टु फर्म द कन्स्ट्रिक्टिङ त्यही यिनीहरू पनि छरेर जान्छन् आफ्नो आफ्नो कन्स्ट्रिक्टिभ फर्म गर्नलाई
यसले पनि ओभरअल कभर गर्छ। फेरि पछाडि इन्डोडर्म पनि ओभरअल आर्केन्टरलाई कभर गर्छ। त्यो पछाडि फेरि अब यो ज्ञानधारी मेसोडर्मले पनि यी दुईटाको बिचमा कभर गरिदिन्छ। त्यही होइन यहाँ यसरी यस्तो फर्म हुन्छ कन्सन्ट्रेटिङवाला स्ट्रक्चर। सेक्सन अफ ग्यास्ट्रुला सोइङ भेरियस जर्मिनल लेयर्स भनेको छ यो लेट ग्यास्ट्रुलाको स्टेज छ। यहाँ फिगरबाट यहाँ जान्छ इम्बोली र इपिब्लोई सँगसँगै हुन्छ होइन। के भन्छ भन्दाखेरि इट टेक्स प्लेस साइमल्टेनियसली विथ इपिब्लोई। इम्बोली र इपिब्लोई दुई बोली सँगसँगै हुन्छ अरे। अनि यो यल प्लग एरिया यहाँ भयो। त्यो पछाडि यो डोर्सल लिप ब्लास्टोपोर, त्यो पछाडि यहाँ भेन्ट्रल लिप देखाएको छ भेन्ट्रल लिप ब्लास्टोपोर, भेन्ट्रल लिप यो के भन्दाखेरि कोडा मेसोडर्मल सेल्स यहाँ छ। त्यो पछाडि यो सरसर जान्छ मेसोडर्म यहाँ देखाएको छ। कोडा मेसोडर्मल सेल्स एकछिन के देखायो इन्डोडर्म भन्नुपर्ने यो हुन चाहिँ होइन अलिक केही होला। अब पछाडि यो पनि यसको नि ओभरअल कभरिङ हुन्छ। अनि त्यो पछाडि त्यो स्टेज फर्म गर्छन्। यस्तो स्टेज फर्म हुन्छ जुनमा चाहिँ यो अब नोटोकोडल सेल्स यहाँ त कोडा सेल्स। अनि यो पछाडि यस्तो कभरिङ मेसोडर्म सेल्स यहाँ कभर गरेर बिचमा यहाँ अलिकति भए पनि रहेको छ होइन। अनि त्यो पछाडि यो भयो इन्डोडर्म, त्यो पछाडि एक्टोडर्म बाहिर सबै कन्सन्ट्रेटिङ रिङको फर्ममा छन्। आर्केन्टेरोनलाई इन्डोडर्मले कभर गरिसकेको छ। अब यल्कवाला इन्डोडर्म होइन यल्की मेगा म्याक्रोमियर छ नि त यहाँ। अनि नोटोकर्ड र न्युरल प्लेटको फर्मेसन सुरु भइसकेको छ अब यहाँ। एक्टोडर्मल इन ओरिजिन, न्युरल प्लेट इज एक्टोडर्मल इन ओरिजिन वेयर एज कोडा मेसोडर्मल इन ओरिजिन। त्यति भइगयो। यो चाहिँ पोस्ट ग्यास्ट्रुला डेभलपमेन्टमा इम्पोर्टेन्ट छ। अब लास्ट स्टेज भनेको रोटेसन अफ ग्यास्ट्रुला। लास्ट स्टेप यो ग्यास्ट्रुलेसनको भनेको रोटेसन अफ ग्यास्ट्रुला रोटेसन अफ इम्ब्रायो अर ग्यास्ट्रुला। अब जसरी यो के भन्छ ब्लास्टोपोर इन्भाइजेट हुन जान्छ आर्केन्टेरोन क्याभिटी साइजमा बढ्छ र ब्लास्टोपोर पुरै डिमिनिस हुन्छ हराउँछ। र के हुन्छ भन्दाखेरि यसले चाहिँ अब सेन्टर अफ ग्राभिटी चेन्ज गर्छ। सेन्टर अफ ग्राभिटी भन्दा ग्राभिटी इट चेन्जेस द ग्राभिटी सेन्टर अफ इम्ब्रो ग्राभिटी सेन्टर अफ ग्राभिटी चेन्ज हुन्छ। र अब इम्ब्रोलाई रोटेट हुनुपर्छ। अब त्यो सेन्टर अफ ग्राभिटीलाई एकदम लोएस्ट पोइन्टमा राख्नुपर्छ। सेन्टर अफ ग्राभिटी सबसे स्टेबल हुनलाई अलिक मुनितिर हुनु पऱ्यो। त्यही भएर सेन्टर अफ ग्राभिटी लोतिर राख्नलाई अब यो रोटेट गर्छ। इट चेन्जेस द ग्राभिटी सेन्टर अफ द इम्ब्रो एन्ड कजेस द ग्यास्ट्रुला रिभल्भिङ विदिन द ग्यास्ट्रुला टु रिभल्भ विदिन द भेटल मेम्ब्रेन। अब जुन चाहिँ फर्टिलाइजन मेम्ब्रेन भएको छ त्यसभित्र रोटेसन फ्रिली गर्न पाउँछ भनेर अघि फर्टिलाइजनमा कुरा भइसकेको छ। सिग्निफिकेन्स फर्टिलाइजन त्यसरी हो। त्यही भएर के भन्दाखेरि ग्यास्ट्रुलालाई भेटल मेम्ब्रेनभित्र रोटेट गर्न कज गर्छ यसले। अनि पछाडि सो द्याट ब्लास्टोपोर लाइज नियर द भेजिटल पोल अफ द इम्ब्रो। अब त्यो जुन ब्लास्टोपोर थियो त्यो चाहिँ अब भेजिटल पोलतिर लागि गरोस् भन्ने तरिकाले रोटेट हुन्छ भित्रभित्रै। अनि त्यो पछाडि त्यसलाई भन्यो रोटेसन अफ इम्ब्रायो। यो प्रोसेस भन्यो रोटेसन अफ इम्ब्रायो। के हो भन्दा एपिबोली भयो जुनमा चाहिँ ओभरग्रोथ भएर के भन्दाखेरि प्रोलिफरेट भएर यो माइक्रोबियर्स प्रोलिफरेट भएर ओभरअल कभर गर्न थाल्यो। इम्बोली सँगसँगै अब के हुन्छ भन्दाखेरि इनवार्ड मुभमेन्ट अफ त्यो भित्र ब्लास्टोपोरबाट भित्र इनवार्ड मुभमेन्ट हुन थाल्छ जुनले आर्केन्टेरोन क्याभिटी फर्म गर्छ। आर्केन्टेरोन क्याभिटी सँगसँगै ब्लास्टोपोरको रिप्स कन्ट्र्याक्ट गर्न थाल्छन् जुनले गर्दा चाहिँ के भन्छ भन्दाखेरि प्रेसर एक्जाइट हुन्छ यहाँ। र के भन्छ भन्दाखेरि यिनीहरूको इनवार्ड ग्रोथ पनि भइरहेको छ र कन्ट्राक्सन भइरहेको छ। त्यही भएर के भन्छ भन्दाखेरि एउटा प्रेसर क्रिएट एक्जाइट हुन्छ र यो के भन्दाखेरि माइक्रोमियर्स चाहिँ आउटवार्ड प्रोट्रुसन हुन्छ भनेर प्रोट्रुड हुन्छन्। त्यसलाई भने यल प्लग यो स्टेजलाई भने यल प्लग स्टेज। त्यो पछाडि इन्भोल्युसन हुन्छ। इन्भोल्युसन के भन्छ भन्दाखेरि मेसोडर्मल सेल्सको रिएरेन्जमेन्ट हुन्छ। अनि त्यो अनि इक्टोड्रम र इन्डोड्रमको बिचमा मेसोडर्म रेस्पिटरको एउटा लेयर फर्म हुन्छ। त्यो इन्भोल्युसन भयो। त्यो पछाडि एउटा यस्तो कन्सन्ट्रेटिङ जस्तो फर्म हुन्छ। त्यस पछाडि रोटेसन अफ ग्यास्ट्रुला इम्ब्रो भन्नाले अब फर्म भइसक्यो तर अब त्यो रोटेसन त गर्नु पर्यो त। हेरौँ ड्यु टु फर्टिलाइजेसन मेम्ब्रेन इम्ब्रो फ्री टु रोटेट। अनि त्यो पछाडि मेसेन्डोडर्म सेल्स भन्ने हुन्छ यहाँ। मेसेन्डोडर्म के भनेको छ भन्दाखेरि एट द एन्ड अफ ग्यास्ट्रुला द ब्लास्टोपोर विल कम्प्लिटली गेट डिसअपियर्ड एन्ड टू लेयर्ड ग्यास्ट्रुला इज फर्मड ह्याभिङ टू आउटर लेयर अफ सेल्स कल एक्टोडर्म इनर लेयर्स आर मेसेन्डोडर्म भन्नाले ब्लास्टोपोरको एन्डतिर के भन्छ भन्दाखेरि दुईवटा लेयर ग्यास्ट्रुला फर्म हुन्छ अरे। यसमा के हुन्छ आउटर लेयर अफ सेल्सलाई भन्नु एक्टोडर्मल सेल्स हुन्छ बाहिर। भित्रतिर के हुन्छ भन्दाखेरि कोडा मेसोडर्मल डर्मल सेल्स भन्नाले एकछिन कोडा मेसोडर्मल होइन मेसेन्डोडर्म सेल्स हुन्छ। धेरै चाहिँ अनि अझै एउटा के हुन्छ भन्दा एक्सेन्ट्रिक आर्केन्टेरोन क्याभिटी एउटा आर्केन्टेरोन क्याभिटी पनि हुन्छ। अब द मेसेन्डोडर्म सेल्स ह्याभ फ्लोर लेयर्स ह्याभ कोडा मेसोडर्मल सेल्स इन द रूफ। यो Mesenterosa has coda mesodermal cells in the roof, which later develop divide as coda cells, which form the notochord, and as mesodermal cells, and which endodermal cells on the sides and archenteron on the floor. And floor of the archenteron. In the endodermal cells can the sides ma र floor ma पाइएको छ हैन यो भएन यहाँ. The mesodermal cell spreads all around except mid dorsally where the notochord line. Notochord को एरिया भन्दा अरु सबैतिर मेसोडर्म छर जान्छ. The embryo now has 3 primary germinal layers. अब यतिखेर चाहिँ एकदम लेस्ट ग्यास्ट्रुलामा चाहिँ के हुन्छ भन्दा 3 germinal primary germinal layers फर्म भएको हुन्छ. त्यसैले एक्टोडर्म, इन्डोडर्म र मेसोडर्म. एक्टोडर्म, इन्डोडर्म र मेसोडर्म फर्म हुन्छन्. अनि डिफ्रेन्ट अर्गानोजेनेसिस थ्रुबाट डिफ्रेन्ट अर्गानिजम फर्म हुन्छन्. अनि फर्टिलाइजेसनले गर्दा इम्ब्रो फ्री टु रोटेट छ भन्ने कुरा भएको. स्ट्रक्चर अफ ग्यास्ट्रुला यो के छ भन्दाखेरि ब्लास्टोपोर एफ्लेट हुन्छ, आर्केन्टेरोन वेल डेभलप भएको हुन्छ. त्यसपछि
स्लेट प्रोटोडियममा हुन्छ अरे यो ब्लास्टोपोर चाहिँ प्रोटोडियम भन्ने जस्ट स्लिपमा रिड्युस भएर जान्छ अरे अनि यो सबै कुरा चाहिँ उता भइसकेको छ ओभरअल फिगर यही स्ट्रक्चर अफ ग्रासुला यही हो ओभरअल अब आउँछ फेट अफ 3 जर्मिनल लेयर्स भन्नाले फेट अफ 3 जर्मिनल लेयर्स यी जर्मिनल लेयर्सको डेभलपमेन्ट कसरी हुन्छ भन्ने कुरा अब यसमा चाहिँ याद राख्नलाई चाहिँ यो तीनटा न्युमोनिक्स याद राखेको मेस्कोडर्म फो एपिक एक्टोडर्मको लागि एक्टोडर्मल ओरिजिनको लागि त्यसरी उम्ब्रेड थियो यो तीनटा न्युमोनिक्स युट्युबबाट भेटेको भने कताबाट हैन फो एपिकमा परो एक्टोडर्म मेसोडर्म र इन्डोडर्म गर्दै जान्छौँ एक्टोडर्ममा परो फो एपिक अनि त्यसरी ई भन्नाले एपिडर्मिस ईबाट फेरि आईको कन्जक्टिभा लेन्स कोर्निया रेटिना परो त्यसरी ई भन्नाले इनामेल फेरि इनामेल अफ टिथ के डेभलप भएको त्यो लेयरबाट एक्टोडर्मलको ओरिजिन होला एक्टोडर्मबाट के फर्म ओरिजिन हुन्छ नि त भन्ने कुरा यीबाट इन्टायर नर्भस सिस्टम फेरि अर्को ब्रेन स्पाइनल कोर्ड ग्याङ्ग्लियोनिक सेल्स एक्सेप्ट मेनिन्जेस र माइक्रोजिलिया मेनिन्जेस र माइक्रोजिलिया चाहिँ मेसोडर्मल ओरिजिन हुन्छन् जब पी भने पिट्युटरी एन्ड पाइनियल ग्ल्यान्ड्स आईबाट इन्टरनल इयर्स सीबाट कार्टिलेज एन्ड क्युटिनस ग्ल्यान्ड अफ स्किन मेसोडर्मल ओरिजिन भनेको मेस्कोडममा के पर्नु भन्दा एमबाट मसल्स मेनिन्जेस माइक्रोजिला नै टाइप्स अफ न्युरोजिला सेल्सहरू होइन अनि त्यो पछाडि ईबाट एक्सिडरी सिस्टम एक्सेप्ट युरिनरी ब्ल्याडर बाहेक अनि एसबाट स्क्लेटल सिस्टम स्क्लेरा स्प्लिन सिओबाट कनेक्टिभ टिस्यु कोरोइड र सिलम यहाँ कोरोड छैन आईको कोरोड भनेको छ नि यहाँ कन्जक्टिभा लेन्स कोर्निया रेटिना रहेछ यहाँ कोरोड यहाँबाट मेसोडर्मल ओरिजिन कोरोड इज अनि सिलम इज डेभलप फ्रम द स्प्लिटिङ अफ मेसोडर्मल ओरिजिन हो तर स्पेसिफिकली भन्दा चाहिँ सिलम मेसोडर्मलको हाइपोमियरको स्प्लिटिङबाट भएको त्यो चाहिँ पोस्टग्यास्ट्रुला भन्नुपर्छ होइन अनि डीईबाट डर्मिस डेन्टाइन अफ टिथ आरबाट रिप्रोडक्टिभ सिस्टम एमबाट मायोकार्डियम जुनमा मस्कुलर हार्ट टिस्यु अफ हार्ट पढौँ जुन चाहिँ कार्डियक मसलले भनेको हुन्छ होइन उम्ब्रेड थियो भन्नाले जुन चाहिँ इन्टरडर्मल ओरिजिन के हुन्छ भन्दा युरिनरी ब्ल्याडर यहाँ एक्सेप्ट युरिनरी ब्ल्याडर भनेको नि त एक्सट्रा सिस्टममा एक्सेप्ट युरिनरी ब्ल्याडर यहाँ युरिनरी ब्ल्याडर इज इन्टरडर्मल ओरिजिन अनि त्यो पछाडि एमबाट मिडल इयर मिगस लाइनिङ अफ गट आरबाट रेस्पिरेटरी सिस्टम त्यो पछाडि ईबाट स्टेचन ट्युब अनि डीबाट डाइजेस्टिभ सिस्टम एन्ड ग्ल्यान्ड डाइजेस्टिभ ग्ल्यान्ड थियो भन्नाले थाइरोइड ग्ल्यान्ड थाइमस प्याराथाइरोइड ग्ल्यान्ड र टङ पर्यो थाइरोइड थाइमस प्याराथाइरोइड टङ अनि थाइमस भन्ने एउटा स्पेसियालिटी गर्दा यहाँ त्यो टी सेल्सहरू मेच्युर हुने काम यहाँ गर्छ टी सेल्स भन्नाले अब यो इम्युनिटीतिर पऱ्यो बी सेल्स र टी सेल्स बी सेल्स बी लिम्फोसाइड्स भनेको बोन म्यारोमा मेच्युर हुने टी लिम्फोसाइड्स थाइमसमा मेच्युर हुने होइन थाइरोइड ग्ल्यान्ड प्याराथाइरोइड अर्थ थाहा रहेछ थाइमसको भनिदिएको अनि एउटा यो चाहिँ सोर्स चाहिँ वेब हो फिक्स थाहा छैन होइन तर आइरिस इज न्युरल एक्टोडर्मल ओरिजिन अरे आइरिस आँखाको आइरिस होइन त्यो त कहीँ थिएन त्यो एउटा लेयर्स अफ स्किन नपऱ्यो एपिडर्मिस हाइपोडर्मिस डर्मिस अफ स्किन पनि के भन्छ उताबाट भनेको प्राइमेरी मेसोडर्मबाट बनेको भन्ने कुरा छ डर्मिस अफ स्किन लेयर्स डर्मिस चाहिँ मेसोडर्मल ओरिजिन भनेको छ होइन अब फर्दर अझै याद राख्नलाई चाहिँ अलिक अझै तरिका भनेको यो चाहिँ जेमिनाईको सोर्स होइन यो सोर्स चाहिँ जेमिनाई अझै अनि एक्टोडर्मलाई एक्ट्राक्टोडर्म नत्र जुन चाहिँ एट्र्याक्टिभनेस बनाउँछ बाहिरको आउटसाइड लेयर स्टफहरूलाई चाहिँ एक्टोडर्ममा राखो मुभोडर्म भन्नाले मिडल लेयर जुनले चाहिँ मुभमेन्टमा हेल्प गर्छ मेनली मसल्स कार्टिलेज स्केलेटल सिस्टमहरू त्यस्तो भयो त्यसलाई मिडलमा राखो त्यो पछाडि अब इन्डोडर्ममा भनेको डाइजेस्टिभ डम भनेर साधारण हुन्छ डाइजेस्टिभ ट्र्याक्ट रेस्पिरेटरी ट्र्याक्ट डाइजेस्टिभ रेस्पिरेटरी अब त्यो पछाडि थाइमसहरू पर्यो होइन यति चाहिँ यो चाहिँ जेमिनाईबाट सोर्स त्यो पनि एक्युरेट छैन पुरै 100% तर त्यो अगाडिको याद न्युमोनिक्स याद राखेर चाहिँ सहिलो हुन्छ यो चाहिँ यस्तो बुझाउनलाई अब यहाँ सबसे अलिक खतरा इम्पोर्टेन्ट भनेको यो पोस्ट ग्यास्ट्रो डेभलपमेन्ट हो हेरौँ ग्यास्ट्रुलेसन 30 आवर्सभित्र कम्प्लिट हुन्छ फर्टिलाइजेसनको अनि त्यो पछाडि के हुन्छ भन्दाखेरि पोस्ट ग्यास्ट्रो इम्प्रोको फर्दर डेभलपमेन्ट भनेको पोस्ट ग्यास्ट्रो डेभलपमेन्ट ग्यास्ट्रुलेसन सकेपछि अब पोस्ट ग्यास्ट्रुलेसन डेभलपमेन्ट डेभलपमेन्ट अनि यहाँ के भन्छ भन्दाखेरि अब डिफ्रेन्ट अर्गन्स टिस्यु इम्ब्रानिक टिस्युहरूको अर्गन्सहरूको त्यो जर्मल लेयर्सको अब डेभलपमेन्ट हुन्छ जर्मल लेयर्सबाट अर्ग्यानहरू डेभलपमेन्टतिर सुरु हुन्छ अर्ग्यान र डिफ्रेन्ट पार्ट्सहरू सिस्टमहरू फर्मेसनहरू सुरु हुन्छ अब यो के भन्छ त्यसलाई भन्छ अर्ग्यानोजेनेसिस फर्मेसन अफ न्युरल ट्युब न्युरुलेसन एउटा अर्को चाहिँ फर्मेसन अफ नोटोजेनेसिस अनि त्यो पछाडि फेरि फर्मेसन अफ के छ भन्दाखेरि मेसोडर्मल सोमाइड्स यो चाहिँ कोर्समा इन्क्लुड छ लाग्दैन मलाई त्यहाँ मेसोडर्मल सोमाइड्स पनि भनिराख्छु त्यो पछाडि फर्मेसन अफ सिलम सबसे पहिले फर्मेसन अफ न्युरल ट्युब त्यो विथ न्युरल ट्युब इज एक्टोडर्मल इन ओरिजिन हामीले भनिसक्यो न्युरल ट्युब भन्नाले यहाँ न्युरल ट्युबले चाहिँ नर्भस सिस्टम फर्म गर्छ नर्भस सिस्टमको मोस्ट पार्ट त के छ भन्दाखेरि एक्टोडर्मल इन ओरिजिन छ त्यही भएर यो पनि एक्टोडर्मल इट इज एक्टोडर्मल इन ओरिजिन द नर्भ कोड डेभलप्स टु फ्रम द एक्टोडर्म यो नर्भ कोड कहाँ डेभलप भएको देखाएको छ भन्दाखेरि यहाँ
न्युरल प्लेट यहाँ एक्टोडमकै पार्टबाट यहाँ यति पार्टमा न्युरल प्लेट फर्म भइरहेको भनेको छ हैन Hence, neural tube is a new nerve cord or nerve cord develops from the ectoderm, and by the end of gastrulation, the mid-dorsal cells of the ectoderm thickens to form a pear-shaped neural tube. And you mid-dorsal part of cells of ectoderm हुन्छ कि भन्दाखेरि यिनीहरू स्वेलिङ हुन्छ भन्दाखेरि साइज इनलार्ज हुन्छ अरे अनि के हुन्छ भन्दाखेरि थिकन्स इनलार्ज हुन्छ टु फर्म अ पियर सेप न्युरल प्लेट एउटा पियर सेप न्युरल प्लेट फर्म गरेर यस्तो न्युरल प्लेट फर्म गर्छन् त्यो पछाडि के हुन्छ यो अब इक्टोडमको सेल्स यिनीहरू बिचका इनलार्ज हुँदै गयो त्यो पछाडि यो इनलार्ज हुँदै गएपछि अब वेट खेतो हुँदा अब वेट बढ्दै गएर यिनीहरू बासिँदै गए अनि के भन्दाखेरि न्युरल प्लेटको साइडलाई कहाँ भनेको छैन हेरौँ यो न्युरल प्लेटको यो कुनालाई भनौँ के भन्दाखेरि न्युरल फोल्डहरू भनौँ यो भाँसिँदै गएपछि यस्तो उठ्छ एक साइड भाँसिदिएको अर्को उठेको भने त्यसलाई न्युरल फोल्ड भनौँ अनि त्यसका साइडको त्यो पार्टको अलिक मुनि साइडतिरका सेल्सलाई भनौँ न्युरल क्रेस्टहरू भनौँ यो नोटोकोड पनि सँगसँगै डेभलप भइरहेको नोटोकोड पनि देखाइरहेको छ हैन अनि अब न्युरल प्लेट चाहिँ द एजेस अफ न्युरल प्लेट राइज अप टु फर्म न्युरल फोल्ड कुरा आइसक्यो त्यस पछाडि द न्युरल प्लेट ग्रेजुअली सिङ्क्स डाउनवर्ड फर्मिङ ग्रुप न्युरल अब यो अझै साइजमा इलाज हुँदै जान्छ अनि त्यो पछाडि भाँसिँदै गएर के हुन्छ भन्दाखेरि न्युरल ग्रुप फर्म हुन्छ अहिलेसम्म न्युरल प्लेट थियो अब खाल्डो कस्तो भयो नि त एउटा ग्रुप जस्तो भयो नि त यस्तो भाँसिएको भएको त्यो एउटा न्युरल ग्रुप भयो अनि न्युरल ग्रुप के भन्दाखेरि ड्यू टु द फर्दर सिङ्किङ अफ न्युरल प्लेट द बोर्ड एन्ड्स अफ न्युरल फोल्ड्स ग्रो टुवर्ड्स इच अदर यो न्युरल ग्रुप अझै इनलार्ज हुँदै जान्छ न्युरल ग्रुप अझै बढ्दै जान्छ र के हुन्छ भन्दाखेरि त्यो न्युरल फोल्ड्सहरू एकअर्कासँग छेउ आउँछ र मिट हुन्छन् र फ्युज हुन्छ meet and fuse with each other so that due to the further single neural plate both ends of fold grow toward each other and meet and fuse so with each other to form neural so that the open neural group यो अहिलेसम्म ओपन थियो अब के भन्दाखेरि न्युरल फोल्डहरू छेउछाउ फ्युज भएर के भन्दाखेरि अब क्लोज न्युरल ग्रुप भयो क्लोज न्युरल ट्युब फर्म भयो अनि त्यो क्लोज न्युरल ट्युबको यो क्याभिटी हो अब यहाँ त खाली भएको छ त्यसलाई के भन्नु भन्दा न्युरो कोएल COEL भन्नाले यहाँ भनेको छु क्याभिटी बुझेको यहाँ याद रेट अब फिक्स ग्यारेन्टी छैन तर यहाँ हुँदै जस्तो रिपिटेड वर्ड त्यही छ जहाँ जहाँ COEL छ त्यहाँ त क्याभिटी छ अनि हामी क्याभिटी कल न्युरो कोएल अनि अब हेरौँ न्युरल ट्युब्स सेपरेट्स फ्रम द एक्टोडर्म लेयर एन्ड सिङ्क्स इनवर्ड लाइज जस्ट टु द एक्टोडर्म एनिमल पोल एनिमलतिर त्यो के भन्दाखेरि त्यहाँ सेपरेट भएर अब यो पुरै यो फर्म भएर सेपरेट भएर मुनितिर अलिक ठ्याक्क एक्टोडर्मको मुनिपट्टि एनिमल पोलतिर लाई गर्छ अनि त्यो पछाडि द न्युरल ट्युब्स ओपन सर्टली फर एन्टिरली फर सर्ट पिरियड अफ टाइम बाई स्मल न्युरोपोर भन्दा न्युरोपोरले एउटा थोरै समयको लागि ओपन हुन्छ एन्टिरली पोस्टरली द न्युरल फोल्ड्स कभर एन्ड क्लोज द ब्लास्टोपोर पछाडिपट्टि के भन्दाखेरि न्युरल फोल्ड्सले के भन्छ कभर गर्छन् ब्लास्टोपोरलाई क्लोज गरिदिन्छन् त्यो पछाडि अब क्यानल अफ न्युरल क्यु कम्युनिकेट्स विथ आर्केन्टेरम भाया न्युरो इन्टरिक न्युरो भन्नाले अब के भन्छ यो न्युरो कोइलको पार्ट भयो होइन के भन्छ न्युरल ट्युबको पार्ट भयो इन्टरिक भन्नाले अब एन्टेरोन इन्टरिक क्याभिटी इन्टरिक भन्नाले गटलाई डिनोट गरिरहेको छ इन्टरिक क्याभिटी भनेको हो त्यही एन्टेरोन भन्नाले यहाँ इन्टरिकतिर हिन्ट गरिरहेको छ नि त गट प्रिमिटिभ गट होइन त्यही न्युरो इन्टरिक क्यानलको थ्रुबाट कम्युनिकेट गर्छन् आर्केन्टेरोनसँग होइन अनि फाइनली अ क्लोज ट्युबुलर सेन्ट्रल नर्भस सिस्टम इज फर्म हेरौँ न्युरल ट्युब डिफेक्ट भन्ने एउटा कुरा हुन्छ जुन चाहिँ अब कहाँ हुनुपर्ने भन्दा एम्नियोसेन्टेसिस गरिन्छ त्यो किन भन्दाखेरि अब त्यो डिटेक्ट गर्न न्युरल ट्युब डिफेक्ट को हिस्ट्री छ भने त्यो एम्नियोसेन्टेसिस गरिन्छ होइन एम्नियोसेन्टेसिस गरिन्छ त्यो कहाँ एप्लिकेसन अफ जुलोजीमा पर्छ लाग्छ एप्लिकेसन बायोलोजी जुलोजी खेर गर्ने छैन त्यसमा पर्नुपर्ने त्यो न्युरल ट्युब डिफेक्ट चाहिँ यही न्युरल ट्युब क्लोज भएन भने न्युरल ट्युब डिफेक्ट क्रिएट हुन्छ हेरौँ के भन्दाखेरि सुरुमा पछि क्लोज हुन्छ होइन त्यही भएर माथिको पार्टले एन्टेरियर पार्टले फर्म गर्छ ब्रेन पोस्टेरियर पार्टले फर्म गर्छ स्पाइनल कोड अनि इफ दिस इज नट क्लोज देन इट फर्म्स न्युरल ट्युब डिफेक्ट यसले क्लोज भएन भने न्युरल ट्युब डिफेक्ट क्रिएट गर्छ अनि अब न्युरल क्रेस्टहरू थियो यो साइडका न्युरल क्रेस्ट के भन्दाखेरि यो मासिँदा यो न्युरल क्रेस्टहरू फर्म भएको थियो न्युरल फोल्ड यो भइगयो यो सबै कुरा भयो होइन न्युरल क्रेस्टहरू फर्म थियो न्युरल क्रेस्ट के गर्छन् भन्दा अब हेरौँ न्युरल क्रेस्ट फर्म्स द एटोनोमिक नर्भस सिस्टम त्यो पछाडि डोर्सल रुट ग्याङ्ग्लियन त्यो पछाडि एड्रिनल ग्ल्यान्ड्सहरू फर्म गर्नमा हेल्प गर्छ न्युरल क्रेस्टले न्युरल ट्युबले सेन्ट्रल नर्भस सिस्टम फर्म गर्यो द न्युरल क्लोज ट्युब सेन्ट्रल नर्भस सिस्टम इज फाउन्ड द एन्टर पार्ट अफ फर्म्स द ब्रेन एक्सटर्नल र पोस्टर पार्ट फर्म्स द स्पाइनल कोड होइन अनि इक्टोडर्म लाइज अलङ द साइड अफ न्युरल प्लेट थिङ्स टु फर्म लिन पार्ट अफ सेल्सको न्युरल क्रेस्टको कुरा आइसक्यो विच अलङ द डोर्सल साइड अफ न्युरल प्लेट इट ब्लास्ट डोर्सल रुट ग्याङ्ग्लियन स्पाइनल कोड पार्ट्स अफ द अटोनोमिक नर्भस सिस्टम एड्रिनल ग्ल्यान्ड्स क्रेनियल एन्ड स्पाइनल नर्भ्सहरू फर्म गर्न हेल्प गर्छ होइन अब फर्मेसन अफ नोटोकोड र त नोटोजेनेसिस यसको बारेमा ओभरअल भन्दाखेरि
यो थिकन भयो त्यस पछाडि के भन्छ मुनि मुनि भाँचिँदै गयो न्युरल प्लेट फर्म भएर न्युरल ग्रुप फर्म हुन थाल्यो त्यो उठेको भागलाई अब न्युरल फोल्ड पछाडि यस साइडका लागि न्युरल क्रेस्ट अनि न्युरल फोल्डहरू के भन्छ भाँचिँदै न्युरल क्रेस्टहरू जोइन हुन्छन् र के हुन्छ भन्दाखेरि एउटा क्लोज्ड न्युरल ट्युब फर्म हुन्छ न्युरल ट्युबको क्याभिटीलाई भने न्युरल कोइल अब न्युरो इन्टेरियर क्यानललाई सुप राख्दै हुन्छ यति चाहिँ अब याद भएन भने नलेख्दा हुन्छ यो त्यो के भन्छ अलिक बुझ्ने केही कहाँबाट आयो जस्तो हुन्छ यहाँ एउटा फ्लोमा गइरहेको थियो यो बिचमा आयो जस्तो लागेको हुन्छ त्यही भएर यो यादै आएर नलेखेको हुन्छ होइन हेरौँ अनि न्युरल क्रेस्टले चाहिँ के हुन्छ भन्दाखेरि मेनली भन्दाखेरि त्यो डोर्सल रुट ग्याङ्ग्लिया अफ स्पाइनल कोडको डोर्सल रुट ग्याङ्ग्लियन हुन्छ नि हो त्यो हेल्प फर्म गर्न पछाडि पार्ट्स अटोनोमिक नर्भस सिस्टम पछाडि टेक्निकल एन्ड स्पाइनल लब्स सेन्ट्रल नर्भस सिस्टम यसले फर्म गर्यो रको अरू पार्ट्स अफ द नर्भस सिस्टम न्युरल क्रेस्टबाट फर्म भयो भनेर बुझ्यो भयो अनि एउटा एडिनल ग्ल्यान्ड फर्म गर्छ यसले formation of notochord or notogenesis, that is notochord is mesodermal neurogen, notogenesis is formation of notochord, notochord is formed from the mesoderm, that is mesodermal neurogen त्यति भइसक्यो कुरा यहाँ रिप्रेजेन्ट छ यो भनेको न्युरल ट्युब फर्म भइरहेको अनि यो मेसोडर्मको पार्ट कोडा मेसोडर्मल सेल्सहरू जुन हुन्थे त्योबाट कोडा सेल्स छुटिएपछि के हुन्छ भन्दा कोडा सेल्स नोटोकोड फर्म हुन्छ ड्युरिङ द प्रोसेस अफ न्युरुलेसन द रूफ अफ द आर्किटेक्चर अल्सो अन्डरगोज रिमार्केबल चेन्जेस रूफमा यिनीहरू लोकेटेड हुन्छ द रूफमा कोडा मेसोडर्मल सेल्स लोकेटेड हुन्छ द कोडा सेल्स अफ फ्रम मेसोइन्डोडर्मल सेल्स मेसेन्डोडर्म सेल्स भनेर मेसोडर्मल सेल्स लाइङ इन द मिड डोर्सल रिजन अफ द रूफ बिचतिर अलिक पछाडितिर भने मिड डोर्सल पछाडि डार्कतिर होइन Organogenesis separates from the adjacent mesodermal cells. Mesodermal cells बाट कोडा mesodermal cells बाट कोडा सेल्सहरू सेपरेट भएर जान्छन् अब they form a solid cylindrical rod called notochord lying below the neural plate. यसले के हुन्छ भन्दाखेरि एउटा solid cylindrical rod यो पनि ट्युब जस्तै फर्म हुन्छ भने ओभरअल सबै ट्युब जस्तै फर्म भएर फर्म भइरहेको छ त्यो they form a solid cylindrical rod called notochord lying below the neural plate. Neural plate ठ्याक्क तलपट्टि यो देखाएको थियो यो न्युरल प्लेट ट्युब हो भने यो नोटोकॉर्ड हैन न्युरल प्लेटको ठ्याक्क तलपट्टि नोटोकॉर्ड अनि इट कन्सिस्ट अफ भ्याकुलेटेड सेल्स अनि भ्याक्युल्स कन्टेनिङ सेल्सहरू कन्टेन गर्छ अनि नोटोकोडल सेल इज लेटर नोटोकोडल सेल्स त्यो नोटोकोडको सेल्सलाई फेरि एक्सटर्नली एउटा नोटोकोडल सिथले एउटा सिथ भन्ने कभरिङ हो नोटोकोड भएकोले त्यसलाई फेरि कभर गरिन्छ नोटोकोडल सिथले अनि इट इज एन्ड अराउन्ड द नोटोकोड एन्ड डेभलप्स इन्टु एक्सियल स्केलेटन अफ इम्ब्रियो इम्ब्रियोकै एक्सियल स्केलेटनमा डेभलप हुन जान्छ अनि अब के हुन्छ भन्दाखेरि यो नोटोकोड चाहिँ अब भर्टिकल कलमले रिप्लेस भएर जान्छ अनि के भन्छ त्यो चोर डाटा कि सिएचओआरडिएटी त्यो फाइलमहरू त्यो डिफ्रेन्ट त्यो हुन्छ नि यो क्लासिफिकेसन गर्दाखेरि क्लासिफिकेसन अफ एनिमल्समा के भन्दाखेरि भर्टिब्रेट्स भन्दा अगाडि को डाटा हो को डाटा त्यही कोडा मेसोडर्मल सेल्स नोटोकोड फर्म गरेर त्यो नोटोकोड इज प्रेजेन्ट नोटोकोड इज एब्सेन्ट इन इन्भर्टिब्रेट्स नोटोकोड इज प्रेजेन्ट भर्टिब्रेट्स किनकि नोटोकोडले अब लेटर के भन्दाखेरि भर्टिब्रेट कलमलाई डेभलप गरिरहेको छ हो त्यही भएर यो नोटोकोडबाट चाहिँ भर्टिकल कलम बन्ने भएकोले गर्दा अब को डाटा भन्ने डिवर्ड पनि आएको थियो होला चाहिँ याद रेडी माई अन्डरस्ट्यान्डिङ मात्रै फर्मेसन अफ मेसोडर्मल सोमाइड्स मेसोडर्मल सोमाइड्स फर्म हुन्छ अरे अब एज द कोडा सेल्स सेपरेट फ्रम द कोडा मेसोडर्म कोडा मेसोडर्मबाट कोडा सेल्सहरू सेपरेट भयो अब के रह्यो मेसोडर्म रह्यो नि त मेसोडर्मल सेल्स द रिमेनिङ सेल्स भन्नाले मेसोडर्मल सेल्स अफ कोडा मेसोडर्म बिकम एरेन्ज अन द आइदर साइड नोटोकोडको आइदर साइड एरेन्ज हुन्छन् यो उदाहरण भनिसकेको छ कि भन्दाखेरि त्यो आइदर साइड एरेन्ज भएर यस्तो गोलो भएर बस्छन् होइन यस्तो यो मेसोडर्मल सेल्स रह्यो अब कोडा सेल्स सेपरेट भएपछि मेसोडर्म रह्यो होइन अनि दिस लाई इन द फर्म अफ टू सोलिड मेसोडर्मल सिड्स विदाउट एनी क्याभिटी दुईवटा मेसोडर्मल सिड्सको रूपमा रहेका हुन्छन् विदाउट एउटा पनि क्याभिटी हुँदैन अब सुन्ड इच मेसोडर्मल सिड डिफ्रेन्ट यो थ्री डिस्टिङ जोन्स तिनवटा डिस्टिङ जोन्समा दुईटै के भन्छ डिभाइड हुन्छ अरे हेरौँ यसरी रहेको थियो यहाँ कोडा सेल्सहरू थिए होइन अब के हो भन्दाखेरि यो तिनवटा डिस्टिङ जोन्समा डिभाइड भयो मेसोडर्म यहाँ डिभाइड भन्दा एपिमियर मेसोमियर फेरि हाइपोमियर फेरि मेसोमियर फेरि एपिमियर भने दुई साइडकै के हो भन्दाखेरि एपिमियर मेसोमियर र हाइपोमियर चाहिँ अब एउटा ओभरअल फर्म भयो होइन अनि द एपिमियर द डोर्सल थिकर जोन लाइन क्लोज टु नोटोकोडको छेउमा लागिकन यहाँ यही थियो नि त नोटोकोड यहाँ नोटोकोडको छेउमा लागिकन एपिमियर त्यो पछाडि डोर्सल थिकर जोन अनि त्यो पछाडि मेसोमियर भनेको मेसोमियर र नेफ्रोस्टोम किनकि अब लेटर के डेभलप गर्छ त्यो हेरेपछि थाहा हुन्छ हेरौँ द इन्टरमिडिएट सेल मास यो बिचको इन्टरमिडिएट सेल मास दुई छेउमा लगाउने एपिमियर त्यो पछाडि इन्टरमिडिएट सेल मास पछाडि हाइपोमियर ल्याटरल प्लेट मेसोडर्म हाइपोमियर अर ल्याटरल प्लेट मेसोडर्म सबै डेभलप जे भइरहेको छ त्यसलाई प्लेट नाम दिइरहेको छ यस्तो होइन के अरे प्लेटै नाम दिइरहेको छन् सब प्लेटबाट डेभलप प्लेट वी आर डेभलप फ्रम द प्लेट एक्चुअली हियर इज फ्रग इज डेभलपिङ फ्रम द प्लेट बट सिमिलर द ल्याटर एन्ड द ल्याटर एन्ड थिनर जोन्स यो ल्याटर र थिनर जोन भयो होइन अब न्यारो क्यापिटिकल माइकोल एपियर्स इन इच एपिमियर अफ मेसोडर्म विच इट्स सेल्फ डिफ्रेन्सिएट ट्रान्सफर्सली इन्टु थ्री पार्ट्स अर सोमाइट्स एज फलोज अरे
अब एउटा तिनवटा पार्टमा डेभलप हुन्छ अरे एउटा के मायोकोइल भन्ने फेरि COEL क्याभिटी फर्म हुन्छ अनि त्यस पछाडि तिनवटा डिस्टिङ्क्ट जोनमा डिभाइड गर्छ अरे अझै ल्याटरली के भन्छ ट्रान्सभर्सली भनेको के छ ट्रान्सभर्सली ल्याटरली जसरी यस्तो ट्रान्सभर्सली अनि डर्मेटोम which forms the skin, there is a myotome which forms the muscles, and scleratome which forms the skeletal parts of the body or vertebral column, that is ribs area form huncha. Transferred into three parts or somites as follows, that is outer thin dermatome which forms the develops in the dermis of skin. Dermis is mesodermal origin and dermis is primary mesoderm बाट फर्म भएको छ भनेको डर्मिस भनेको थियो नि डर्मिस अफ द स्किन त्यो पछाडि मिडल थिक मायोटोम व्हिच डेभलप्स इन्टु बडी मसल्स त्यो पछाडि बडी मसल्स डेभलप हो मिडल आउटर डर्माटोम मिडल मायोटोम इनर स्क्लेरोटोम आउटर भनेपछि अब स्किन फर्म हुनै पर्यो डर्मिस स्किनको डर्मिस थियो नि एपिडर्मिस हैन डर्मिस एपिडर्मिस त अब एक्टोडर्मल ओरिजिन होला हैन develops into middle mythic myotome develops into body muscles and middle inner thin scleratome which gives the vertebral portion of skeleton. Mycal soon disappears without contributing to the coelom of the adult. Hypomere extends laterally and ventrally on the yolk cells so that the mesoderm forms a continuous layer beneath the archenteron जुन चाहिँ अब इन्डोडर्मले लाइन गरेछ आर्केन्टेरोन मुनि क्याभिटी चाहिँ इन्डोडर्मले लाइन गरिसकेको छ त्यसको मुनिपट्टि इन्डोडर्म मेसोडर्म र एक्टोडर्म बनाउनलाई मेसोडर्म चाहिँ एउटा कन्टिन्युअस लेयर फर्म गर्छ अरे यु सेप हाइपोमियरले चाहिँ मेनली हाइपोमियर Mesodome now constitutes a third dermal layer lying between ectoderm and endoderm. At this stage, ectoderm has triploblastic. यतिखेर triploblastic तीनटा लेयर three dermal layers भएपछि triploblastic having outer ectoderm, middle mesodome and inner endoderm. अब formation of coelom is mesodermal origin that is especially hypomere बाट डेभलप भएको. Coelom is formed from the mesodome. Coelom is formed is coelus in origin. That coelus भन्नाले coelus split भएर coel भन्नाले cavity एउटा cavity form भएर coelus cavity नै हो नि त coelom भन्ने पनि is the COEL coil as cavity. During the process of coelom formation, narrow slit occurs in the lateral place mesodome that is hypomere. Hypomere मा एउटा slit occur हुन्छ slit भन्ने यस्तो काटेको भाग जस्तो क्याभिटी सानो क्याभिटी फर्म हुन्छ अरे त्यसलाई भन्नुहोस् स्प्लानोकोइल हैन स्प्लानोकोइल जुन चाहिँ एक्सटेन्ड हुँदै यस्तो स्प्लानोकोइलले के गर्छ भन्दा दुईटा पार्टमा सेपरेट गर्छ अरे इन आउटर सोमेटिक अर पेरिटियल मेसोडर्मल लेयर आउटर सोमेटिक अर पेरिटियल मेसोडर्मल लेयर इनर भिस्क्रियल अर स्प्लानिक मेसोडर्मल लेयर दुईटा लेयरमा डिभाइड गरौँ अनि त्यस पछाडि यो चाहिँ स्किनको ठ्याक्क तल भनेको आउटर भनेपछि यो अब हेरौँ है एक्टोडर्म त्यस पछाडि यो आउटर लेयर आउटर भनेपछि यो स्किनको ठ्याक्क तलपट्टि सोमेटिक अर पेरिटियल र भिस्क्रियल भन्ने त्यो चलन छ नि पेरिटियल बाहिर भिस्क्रियल भित्र हैन अनि इनर भिस्क्रियल अर स्प्लानिक मेसोडर्मल लेयर व्हिच इज लोकेटेड अराउन्ड द वॉल अफ आर्केन्टेरोन आउटर टु इंटरडर्मल सेल्स. Between these two mesodermal layers or inner cavity called splenocoel cavity is formed. Splenocoel form हुन्छ जुन चाहिँ which was the marks the beginning of coelom that extends downward continuous with that of other side below the gut to appear as U-shaped transverse section. So U-shaped एउटा क्याभिटी फर्म हुँदैछ अनि यो क्याभिटी यहाँ ओपन भएको छ यो चाहिँ यहाँ मिटअप हुन्छ र के हुन्छ भन्दाखेरि अब यो क्याभिटी मिटअप भएपछि यो आउटर लेयर योसँग जोडिन्छ आउटर लेयर बाहिर के भन्छ एक्टोडर्मसँग जोडिन्छ इनर लेयर चाहिँ फेरि भित्र इन्डोडर्मसँग जोडिन्छ र बडी क्याभिटी यही क्याभिटी नै स्प्लानोकोइल नै क्याभिटी बडी क्याभिटी द्याट इज सिलममा डेभलप हुन्छ के हुन्छ भन्दाखेरि आउटर सोमेटिक लेयर र एक्टोडर्म मिलेर सोमेटोफ्लुइड द्याट इज बडी वाल बनाउँछन् र इनर भिस्क्रियल लेयर र इन्डोडर्म मिलेर स्प्लानोफ्लुइड नत्र गट वाल बनाउँछन् अब दुईटै गट वाल भने त्यो गट वाल र बडी वालको बिचलाई क्याभिटीलाई त भन्यो स्प्लानोकोइल जुन युसेप क्याभिटी हुन्छ त्यही बडी क्याभिटी अर पेरिभिस्क्रियल कलम अर सिलम यहीबाट सिलम भन्छ सिलम डेभलपमेन्ट के हो भन्दाखेरि यसको स्प्लिटिङ भएर भयो मेसोडर्मलको हाइपोमियरको स्प्लिटिङबाट भयो अनि इट इज सिजोकोइलस इन ओरिजिन त्यस पछाडि मेसोमेयर र हाइनेफ्रोस्टोम जुन थियो बिचको एपिमियर के भन्छ डर्मेटोम मायोटोम र त्यो स्क्लेरोटोममा डेभलप भएर त्यो कुरा छुटिसक्यो अब मेसोमियर र हाइनेफ्रोस्टोम के हो भन्दाखेरि इट हेल्प्स इन द फर्मेसन अफ किडनीज एन्ड इट्स क्याभिटिज किडनी र त्यसको क्याभिटिज डेभलपमेन्ट हेल्प गर्छ र नेफ्रोकोइल त्यो यसको क्याभिटी के हुन्छ भन्दाखेरि इट हेल्प्स इन द फर्मेसन अफ एक्सरे ट्युबुल्स अर एन्ड डक्ट्स जुनलाई चाहिँ सिलोमिक ओरिजिन द्याट इज विच आर देयर फर सिलोमिक ओरिजिन भनेको छ हैन नेफ्रोकोइल्सहरू चाहिँ त्यो के भन्छ एक्सरे ट्युबल्स र डक्ट्सको फर्ममा रहन्छन् अरे अब एक्सरे ट्युबल्स र डक्ट्स भन्नाले अब के हुन्छ नि किडनीको नेफ्रोन्सहरू डिफ्रेन्ट डक्ट्सहरू रेनल ट्युबुल डिफ्रेन्ट डक्ट्स र ट्युबल्सको फर्ममा एक्सरे डक्ट्स र ट्युबल फर्ममा के भन्छ पर्सिस्ट भनेर रहिरहेको छन् त्यस पछाडि हेन्स दे आर सिलोमिक इन ओरिजिन.